इलामको रोङ गाउँपालिका छ पाटापुरका बासिन्दाले छ दशकपछि जग्गाको धनीलाल पूर्जा पाए। सुकुम्बासीका रूपमा करिब छ दशक बिताएका पाटापुरवासीको हात हातमा लाल पूर्जा पुगेपछि खुसियाली छायो। पाटापुरमा बसोबास गरिरहेका 87 घर परिवार मध्ये 20 परिवारले पहिलो चरणमा धनी पूर्जा पाए। भारतको जयनगरबाट नेपालको झण्डाको रङमा रङ्गिएको नेपाली रेल परीक्षणका लागि जनकपुर धाम आइपुग्यो। रेल हेर्न ठूलो संख्यामा जम्मा भएका स्थानीय बासिन्दाद्वारा रेलको स्वागत। 3 चरणमा निर्माण भइरहेको रेलको काम अन्तर्गत पहिलो चरणमा जयनगरदेखि कुर्थासम्मको काम सम्पन्न। नारायणगढ मुगलिन सडक खण्डको 3 ठाउँमा पहिरो जाँदा यात्रुलाई शास्ति। अविरल वर्षाका कारण गेगर सहितको पहिरो खसेको भनाई। पोखराको बहुप्राविधिक शिक्षालयमा सिभिल इन्जिनियरिङ र अटोमोबाइल इन्जिनियरिङको पढाइ हुने। पोखरामा पहिलोपटक डिप्लोमा इन सिभिल इन्जिनियरिङ र अटोमोबाइल इन्जिनियरिङको पढाइ सुरु गर्न लागेको भनाई। 3 वर्षे कोर्सका लागि शिक्षालयमा भर्ना आवेदन खुल्ला। रुकुम पश्चिममा कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि रु 10 करोड भन्दा बढी रकम खर्च। रुकुम पश्चिमका 6 स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मार्फत खर्च। आर्थिक वर्ष 2076 र 77 अन्तिमसम्म रु 10,22,68,334 खर्च भएको भनाई। आन्तरिक उडान सञ्चालन गर्न सुर्खेत विमानस्थलमा आवश्यक सुरक्षा मापदण्डको तयारी पूरा। विमानस्थलमा आवागमन र प्रस्थान कक्षमा चिन्ह लगाउँदै स्वचालित सेनिटाइजरको व्यवस्था। न्यूनतम 1 मिटरको दूरी कायम गर्दै आवागमन र प्रस्थान कक्षमा चिन्ह। सुदूरपश्चिम प्रदेश सरकारद्वारा 15 करोड बजेट विनियोजन। कोरोना महामारीका कारण रोजगारी गुमाइएकाहरूलाई तत्काल रोजगारी सिर्जना हुने कार्यक्रम। चालु आर्थिक वर्षमा कोरोना प्रभावित तथा विदेशबाट फर्केका र बेरोजगार युवालाई लक्षित।